यो अलिकति टिडियस टाइपको पनि छ, कति एजम्सनमा आधारित पनि छ धेरै कुराहरू। यो चाहिँ तपाईँहरूलाई एउटा क्वेसन आउँछ यो अर्थको रिभ्यू, अर्थको इभोल्युसन कसरी भएको थियो भन्ने कुरामा। जस्तै कहिलेकाहीँ सर्ट नोटमा नि सोध्न सक्छ नेबुलर हाइपोथेसिस भनेर। अब यो आजको क्लासमा चाहिँ त्यही इभोल्युसन अफ अर्थ कसरी भयो भन्ने कुरा अलिकति हिस्टोरिक टाइपको क्लास छ, अलिकति टिडियस पनि हुनसक्छ तपाईँहरूलाई होइन। अब जनरली अर्थ कहिले इभल्भ भएको थियो भन्ने कुरा तपाईँहरूले अस्तिको क्लासमा पनि अलिकति डिस्कसन त हामीले गऱ्यौँ होइन। अब आज चाहिँ अलिकति डिटेलमा यो हाइपोथेसिसहरू के छन् भन्ने कुराहरू हामी अलिकति डिस्कसन गर्छौँ। अब जनरली युनिभर्सको ओरिजिन भन्ने बित्तिकै 14.4 बिलियन इयर अगाडि हो भन्ने कुरा अहिलेसम्मको एजम्सन छ। त्यसमा चाहिँ एउटा बिग ब्याङ थ्योरी भन्ने अलि मोर एक्सेप्टेबल थ्योरी छ, जुन जसलाई हामी बिग ब्याङ थ्योरी भन्छौँ। अब यो थ्योरी अनुसार जनरली कस्तो हुन्छ भने युनिभर्समा एकदमै लार्ज एमाउन्टमा डस्ट पार्टिकल ग्यासेसहरू छरिएर बसेको थियो। तिनीहरू चाहिँ एकदमै कुनै टाइममा कुनै एक ठाउँमा आएर कम्प्याक्सन भएर एउटै मास भएर बस्यो र त्यो फेरि एकैचोटि त्यो इभल्भ भएर त्यो ब्लास्ट भयो। त्यो ब्लास्ट भइसके पछाडि यो किसिमले ब्लास्ट भएर छरिएर विभिन्न ठाउँमा चाहिँ त्यो रेभोल्युसन हुँदै युनिभर्समा घुमिरह्यो। थुप्रै वर्षसम्म यो क्रम चल्यो। अब जनरली 14.4 बिलियन इयर अगाडि स्टार्ट भएको जुन युनिभर्स 10 मिलियन इयरमा आएर त्यस पछाडि सोलर सिस्टमको सुरु भयो। सोलर सिस्टम सुरु हुँदै गर्दाखेरि जुन नेबुलर हाइपोथेसिस भन्ने एउटा साइन्टिस्टहरूले हाइपोथेसिस जेनेरेट गरेका छन्, त्यसलाई नै हामी मोर एक्सेप्टेबल हाइपोथेसिस भन्छौँ। अब यसमा के हुन्छ त भन्ने कुराहरू अलिकति डिटेलमा हामी जाउँ होइन। अब वान अफ द हाइपोथेसिस एबाउट द ओरिजिन अफ द सोलर सिस्टम इज द नेबुलर हाइपोथेसिस। अब यसमा चाहिँ जनरली कस्तो हुन्छ भने यो लार्ज ग्यासेसको एकदमै क्लाउड अवस्थामा यो ग्यासेस थियो युनिभर्समा, त्यो चाहिँ बिस्तारै एकदमै कन्डेन्स हुँदै गयो। त्यो एकदमै त्यो नजिक नजिक आउने भएर त्यो चाहिँ त्यसको कम्प्याक्सन हुँदै गयो। मोस्ट अफ द मासेस इज इन द सेन्टर। त्यस्तै धेरै जस्तो मास सेन्टरमै त्यो आउँदै गयो र बाँकी रहेको केही मासहरू पनि आउटर पार्टमा एकदमै त्यो टर्बुलेन्ट तरिकाले त्यो एकदमै घुम्न थाल्यो। तिनीहरू चाहिँ फ्यु सेन्टिमिटरदेखि मिटर फ्यु मिटरसम्मका डायमिटरका जुन डस्टहरू थिए तिनीहरू चाहिँ त्यसरी घुम्ने क्रममा चाहिँ एकअर्कासँग चाहिँ कोलाइड हुन थाले। तिनीहरू कोलाइड भएर सर्टेन सोलिड मासको छङ्कमा जान थाले ती ग्यासका र सानसाना डस्टका पार्टिकलहरू। र त्यसरी कन्डेन्स हुने क्रममा चाहिँ यस्तो यो एउटा हाइपोथेसिस हो। यो एक किसिमले यसरी सर्टेन मास घुम्ने क्रममा कुनै मास एक अर्काको आपसमा आएर जोडिने, यसरी घुम्दै घुम्दै गएर सर्टेन स्टारहरू बन्न थाले ठाउँ ठाउँमा भन्ने नै यो नेबुलर हाइपोथेसिसभित्र पर्दछ होइन। अब यसरी ग्राभिटेसनल एट्र्याक्सन पनि त्यहाँ स्टार्ट हुन थाल्यो र त्यसको कारणले चाहिँ सर्टेन मास ग्राभिटेसनल पनि लागिरहेको हुन्छ एक अर्काको मासमा, र त्यसले गर्दाखेरि सर्टेन मास ती चङ्कहरू रोटेट हुन थाले। रोटेट हुँदै गर्दाखेरि विभिन्न ती चङ्कहरू एक अर्काको आपसमा जोडिँदै गए र कुनै जोडिने क्रममा चाहिँ 5 बिलियन इयर अगाडि, जस्तै हेर्नुहोस् है,
अब 14.4 बिलियन सेयर अगाडि स्टार्ट भयो भन्ने कुरा भयो र त्यस पछाडि 10 मिलियन सेयर अगाडि त्यो एकदमै ब्लोन आउट भयो, फुट्यो। त्यो एकदमै कन्डेन्स थियो पहिला, त्यो ब्लोन आउट भएर फुट्यो। फुटिसकेपछि चारैतिर छरिए, त्यो छरिएर घुम्ने क्रम एकदमै लामो समयसम्म भइराख्यो यिनीहरूको। अब एबाउट 5 बिलियन सेयर अगाडिसम्म त्यो नै भइरहेको थियो, घुमि नै रहेको थियो। 5 बिलियन सेयर अगाडि आएर तिनीहरू चाहिँ सर्टेन ग्यासको तिनै छङ्कहरू मिलेर चाहिँ त्यो कन्डेन्स हुँदै गर्दा विभिन्न स्टारहरू बने। त्यो मध्ये हाम्रो एउटा स्टार सन पनि वान अफ द स्टारमा काउन्ट हुन्छ होइन। अब सुरुमा त्यो त्यसरी कन्डेन्स भएर बनेका जुन मासहरू छ त्यो एकदमै हेभियर एलिमेन्टहरू पनि थियो त्यहाँ। त्यो हेभियर एलिमेन्टहरू चाहिँ एकदमै स्पेनिङ हुने क्रममा चाहिँ सर्टेन डिस्क बनाएको छ तिनीहरूले। सर्टेन डिस्कमा तिनीहरू रोटेट हुने क्रम सुरु भयो। त्यसरी रोटेट हुँदै गर्दाखेरि त्यो स्टारको वरिपरि पनि अरू सर्टेन त्यस्ता चङ्कहरू घुम्न थाले। त्यही घुम्ने क्रममा चाहिँ सर्टेन प्लानेटहरू जेनेरेट भए भन्ने अहिलेसम्मको हाइपोथेसिस छ, जुन नेबुलर हाइपोथेसिस भनिन्छ। अब ती प्लानेटहरू चाहिँ जस्तै हाम्रो सनको वरिपरि त्यस्ता घुम्ने प्लानेट भनेको 9वटा छन् होइन। 9वटा मध्ये हाम्रो अर्थ चाहिँ 3rd पोजिसनमा पर्दछ र सेन्टरमा भएको जुन मास छ त्यो स्टिल कन्डेन्स हुँदै जाने र त्यो चाहिँ एकदम इग्नाइटिङ हुँदै जाने गर्दाखेरि त्यसले ह्युज एमाउन्ट अफ इनर्जी रिलिज गरिरहेको छ भन्ने अहिलेसम्मको एजम्सन छ। त्यो हुने त्यसरी ह्युज एमाउन्टमा इनर्जी रिलिज हुने क्रम भनेको सर्टेन त्यो सेन्टरमा भएको जुन मासमा चाहिँ हाइड्रोजन एटम र हाइड्रोजन एटमको जुन कम्बिनेसन भएर हिलियम एटम जेनेरेट हुन्छ र त्यसले चाहिँ एकदमै लार्ज एमाउन्ट अफ इनर्जी क्रिएट गर्छ। अब त्यो क्रिएट हुन दुईटा हाइड्रोजन मिलेर हिलियम बन्ने कारण के हुन्छ भनेदेखि त्यहाँ चाहिँ एकदमै बढी टेम्परेचर जेनेरेट भएको छ। नर्मल्ली इट्स 1 मिलियन डिग्री सेन्टिग्रेड भनेको कति टेम्परेचर होला त्यहाँ होइन। त्यो टेम्परेचर हुँदाखेरि सबै एलिमेन्ट्सहरूको फ्युजन हुन्छ र त्यहाँ थर्मोन्युक्लियर फ्युजनको कारणले ह्युज एमाउन्ट अफ इनर्जी रिलिज हुन्छ। त्यो इनर्जी अहिले पनि रिलिज भइरहेको छ र विभिन्न प्लानेटहरूमा त्यो इनर्जी चाहिँ पुग्छ। हाम्रो अर्थमा पनि आइपुग्छ। जस्तै अहिले जुन सन्नी डे छ नि होइन, आज यो पनि त्यही फ्युजनको कारणले यहाँसम्म आइपुगेको छ भन्ने अहिलेसम्मको एजम्सन हो। र यसरी यो घुम्ने क्रममा चाहिँ यो बाहिरको जुन क्लाउड डस्ट पार्टिकल र ग्यासेसहरूको जुन स्पिनिङ भएको है, भित्रपट्टिको चाहिँ जुन सन स्टार विभिन्न स्टारहरू छन् त्यो मध्ये हाम्रो सन पनि एउटा पर्यो होइन। यो अहिलेसम्मको एजम्सनमा चाहिँ यसरी एकदम स्पाइनिङ अवस्थामा छ भन्ने साइन्टिस्टहरूले बुझिरहेका छन्। अब यसरी घुम्दाखेरि के हुन्छ भने कन्ट्र्याक्सन र रोटेसन हुने क्रममा चाहिँ यो फ्ल्याट ऱ्यापिडली रोटेटिङ डिस्क फ्रम विथ द म्याटर concentrated at the center that will become the protosun भनेको एकदमै प्रोटोसन भनेको एकदमै टेम्परेचर बढी हाई हुने र त्यहाँ चाहिँ न्युक्लियर थर्मोन्युक्लियर फ्युजन हुने क्रम भइरहेको हुन्छ। प्रत्येक स्टारमा त्यस्तो हुन्छ र त्यो स्टारबाट अहिलेसम्म इनर्जी रिलिज भइरहेको छ र त्यो इनर्जीले सर्टेन प्लानेटहरूमा लाइफको एक्जिस्टेन्स पोसिबल भएको छ, कति ठाउँमा चाहिँ पोसिबल छैन। अब त्यो अझै स्टडीकै क्रममा छ। अब यत्रो हाम्रो एजम्सन विभिन्न अहिलेसम्मको इन्भेन्सन हुँदा पनि यो युनिभर्सको जुन मिस्ट्री छ अहिलेसम्म 10% पनि थाहा छैन भन्ने एजम्सन अझै पनि भएको छ।
त्यसकारण धेरै कुरा अझै पत्ता लगाउन पनि बाँकी नै छ। अब यो नेबुलर हाइपोथेसिसकै क्रममा चाहिँ there is no concrete evidence for exactly how the earth formed within this nebula. नेबुला भनेको थाहा छ नि तपाईहरुलाई हैन? नेबुला भनेको सर्टेन क्लाउड डस्टको चाहिँ एकदमै कन्डेन्स फर्म हो त्यो, त्यसलाई चाहिँ नेबुला भनिन्छ। अब यसमा चाहिँ मेनली दुईटा थ्योरी डेभलप भएको छ। अब त्यसमा चाहिँ के छ भने बोथ इभल्भ एक्रिसन or the sticking together of nucleus and particles. They have the same basic idea about 4.6 billion years ago. Generally, अघि हामीले कुरा गर्यौं 5 billion years अगाडि सोलर सिस्टम सुरु भयो हैन? अर्थ स्टार सन आवर सन स्टार्ट भयो र 4.6 बिलियन अगाडि अर्थ को एज चाहिँ 4.6 बिलियन भनिन्छ हैन? अब त्यसमा चाहिँ के छ भने द अर्थ फर्म एज पार्टिकल कलेक्टेड विथिन अ जायन्ट डिस्क अफ ग्यास अर्बिटिङ what would become our sun. Once the sun ignited, it blew all of the extra particles away, leaving the solar system as we eat. Our moon formed in the solar nebula as well. अब जनरली के हुन्छ भने भइरहेको थियो त्यति बेला भने 4.6 बिलियन अगाडि त्यसरी यो सर्कुलेट हुने क्रममा चाहिँ विभिन्न यो नेबुलाबाट विभिन्न मासहरु जेनेरेट भए। त्यो मास जेनेरेट हुने क्रममा हाम्रो अर्थ पनि सर्टेन यो सनको सर्टेन डिस्टेन्समा चाहिँ यहाँ स्पिनिङ हुने क्रममा चाहिँ त्यहाँ कन्डेन्स भएर अर्थ डेभलप भएको छ भन्ने बुझिन्छ हैन? र अर्थको पनि सर्टेन सेन्टरमा अलिकति हेभी पार्टिकलहरु कलेक्सन भयो र त्यसको वरिपरि पनि त्यस्तै अरु विभिन्न ग्यासेसहरु लाइट पार्टिकलहरु बस्दै गए र ग्रेभिटेशनल फोर्सको कारणले लाइट पार्टिकलहरु सर्टेन पार्टिकलहरु अर्थको सरफेस र सर्टेन अर्थको सेन्टरमा कोलाइड्स भए। सेन्टरमा पुगे कुनै भने कुनै सरफेसतिरै रहे र बाहिरपटिको जुन ग्यासेसहरु छ त्यो ग्यासेसको पनि आफ्नै सर्टेन एउटा एटमोस्फियर को सिस्टममा तिनीहरु रहिरहेको छ। त्यो ग्यासेसमा सर्टेन हाइड्रोस्फियर वाटर कन्टेन्ट पनि छ, विभिन्न ग्यासेसहरु पनि छ, त्यो अहिले पनि छ, जसले गर्दाखेरि लिभिङ बिइङ एक्जिस्टेन्स हुनलाई त्यसले चाहिँ हेल्प गरेको छ भन्ने एजम्पसन छ अहिलेसम्म। अब जनरली अब सोलर सिस्टममा सुरुमा यस्तो किसिमको पार्टिकल्सहरु स्पिनिङ भइरहेको थियो भन्ने एजम्पसन हो र यो बीचमा चाहिँ सन छ र वरिपरि थुप्रै प्लानेटहरु यसरी स्पिनिङ भइरहेको छ र यिनीहरु एक आपसमा एकदमै ठोक्किने कोलाइड्स हुने क्रममा चाहिँ सर्टेन यिनीहरुले आफ्नो वे फाइन्ड आउट गरेका छन्। सर्टेन वे चाहिँ यिनीहरुले जेनेरेट भयो। यो ठोक्किने क्रममा यिनीहरुको जुन पहिला एकदम हाजार्डले यिनीहरु स्पिनिङ हुने र मुभमेन्ट हुने क्रम थियो भने ड्युरिङ द टाइम बिङ त्यो ठोक्किँदा कुनै चाहिँ अरु स्मल टुक्रामा कन्भर्ट भयो, कुनै चाहिँ उनीहरुको पाथ चेन्ज भयो हैन? त्यसरी चेन्ज हुँदै गर्दाखेरि अहिलेको प्रेजेन्ट कन्डिसनमा यो फर्ममा आइपुगेको छ र अर्थ चाहिँ सेन्टरमा छ भने अरु प्लानेटहरु पनि आफ्नो पथमा यसरी घुमिरहेका छन् भन्ने एजम्पसन हो। यो चाहिँ नेबुलर हाइपोथेसिस भनिन्छ हैन? तपाईहरुको एक्जाममा पनि यो सोध्न सक्छ, इम्पोर्टेन्ट छ। अब जनरली कस्तो छ भने यो टेरेस्ट्रियल प्लानेट र जायन्ट आउटर प्लानेट भन्ने दुईटा
एजम्सन गरिएको छ। यो टेरेस्ट्रियल प्लानेट भनेर यो जुन अर्थको इनर प्लानेट भित्र पर्छ भन्ने बुझिन्छ त्यसलाई हैन। र इनर प्लानेट र आउटर प्लानेट भनेर दुई किसिमका प्लानेटहरू छन्। जनरली सनबाट काउन्ट गर्दै जाँदाखेरि 4 अप टु 4 नम्बरमा पुग्ने चाहिँ इनर प्लानेट भनिन्छ। तिनीहरूलाई टेरेस्ट्रियल प्लानेट पनि भनिन्छ। त्यस्तोमा बढी टेम्परेचर हुने, बढी ड्राई टाइपको मासहरू बसेर तिनीहरू स्पिनिङ भइरहेको छ भन्ने कुरा हो। र आउटर प्लानेटमा चाहिँ एकदमै बढी ग्यास भएको एकदमै वेट टाइपका त्यस्ता मेटेरियल्सहरू मिलेर बनेका मासहरू छन् जुन सोलर सिस्टममा घुमिरहेको छ भन्ने हो। द टेरेस्ट्रियल प्लानेट्स built up by multiple collision and accretion of planetesimals by gravitational attraction. अब यो प्लानेटेस्टिमल भनेको चाहिँ सर्टेन ग्यास अनि रक, डस्ट भनौँ, डस्ट रक र ग्यास, अब यसको कम्बिनेसनबाट बनेकोलाई चाहिँ टेरेस्ट्रियल प्लानेट भनिन्छ। त्यस्तै जेन्ट आउटर प्लानेट ग्रू बाई ग्यास एक्रिसन भनेको यसमा चाहिँ बढी ग्यासेसहरूको कारणले बढी कन्डेन्स भएर बनेका मासहरू हो भन्ने अहिलेसम्मको एजम्सन छ। र सोलर सिस्टममा चाहिँ सन, अब यसको साइजको आधारमा यसलाई चाहिँ डिस्ट्रिब्युट गरेको छ। यहाँ चाहिँ सन यति ठुलो छ भनेदेखि यसलाई यो हामीले यहाँ कम्प्लिट उसमा राख्न सकेन, एकदमै ठुलो छ अरू प्लानेटको कम्पेयर गर्दाखेरि। सनलाई यति ठुलो हामीले मान्यौँ भने त्यसको कम्पेयर गर्दाखेरि मर्करीको पोजिसन सेप यति सानो हुनसक्छ। त्यस्तै भेनस भयो, अर्थ भयो हैन, मार्स। र यिनीहरूलाई चाहिँ इनर प्लानेट भनिन्छ, एकदमै ड्राई प्लानेट पनि भनिन्छ यिनीहरूलाई हैन। त्यस पछाडि जुपिटर, सैटर्न र यो पछाडिका जति पनि यो प्लानेटहरू छन्, यो दुईटाको बिचमा चाहिँ एकदमै सानो अरू पार्टिकलहरू स्टिल अझै पनि त्यहाँ स्पिनिङ भइरहेको छ भन्ने हो। र कहिलेकाहीँ एस्ट्रोइडहरू अर्थसम्म पनि आइपुग्छ भन्ने हो। त्यो जुन उल्का भन्छ नि हामी नेपालीमा, त्यस्तो खालको सोलिड मासहरू स्वाट यो अर्थको सर्फेसमा पनि ठाउँमा झरेको रेकर्ड छ। भनेको यहाँबाट यसरी घुम्ने क्रममा सर्टेन ग्राभिटेसनल फोर्सका विभिन्न कारणले र यी मासहरू एकअर्कामा पनि ठोक्किएका कारणले चाहिँ यहाँबाट आफ्नो वे पथलाई चाहिँ यिनीहरूले फलो गर्न सक्दैनन् र यिनीहरू यहाँबाट चाहिँ अर्को वेमा मुभ हुन्छन्। त्यस्तो मुभ हुने क्रममा सर्टेन अर्थको एटमोस्फेरिक ग्राभिटेसनल फोर्सको लाइनको ग्राभिटेसनल फोर्सको एरियाभित्र तिनीहरू कहिलेकाहीँ छिर्यो भने तिनीहरू अर्थसम्म पनि आइपुग्छन् भन्ने हो। अब यस्तो क्रम चाहिँ यो मार्समा पनि हुन्छ, यता जुपिटरतिर पनि जान्छन् यिनीहरू हैन। कसरी यिनीहरू ठोकिएका छन् भन्ने आधारमा यिनीहरू कता मुभ हुने भन्ने कुरा डिफाइन हुन्छ। अब अर्थको एज त हामीले अस्तिदेखि नै कुरा गरिरहेको छौँ हैन, 4.6 बिलियन इयर, एक्ज्याक्टली 4.57 हो हैन। अब अहिलेसम्म अर्थमा सबभन्दा ओल्डेस्ट रक भेटिएको भनेको चाहिँ 3.9 बिलियन इयर अगाडि छ भन्ने हो। त्यति बेला ओल्डेस्ट रक, त्यति बेला रक बन्यो भन्ने हो। त्योभन्दा अगाडि चाहिँ सबै मोल्टेन टाइपको मास थियो। अब त्यो एकदमै हाई टेम्परेचरमा यिनीहरू स्पिनिङ भइरहेको थियो युनिभर्समा, र त्यो कन्डेन्स हुने क्रममा चाहिँ टेम्परेचर पनि सर्टेन कुल डाउन हुँदै गयो। त्यसले गर्दाखेरि मोल्टेन टाइपका मासहरू सोलिडिफाइड भए, तिनीहरू चाहिँ पछि रकमा कन्भर्ट भयो। र त्यसरी कन्भर्ट हुने अवस्था भनेको 3.9 बिलियन इयर अगाडि भएको थियो भन्ने अहिलेसम्मको एजम्सन अथवा अहिलेसम्मको सर्टेन टेस्टबाट, जियोलोजिक टेस्टबाट हामीले यो पत्ता लगाएका छौँ।
त्यस्तै रेडियोमेट्रिक डेटिङबाट कुन बेला त्यो जुन रक बनेको थियो र त्यो रक बाहिर एक्सपोज कहिले भयो भन्ने कुरा सबै कुरा आउँछ जुन रेडियोमेट्रिक डेटिङ भनिन्छ हैन त्यो मेथडबाट एज पत्ता लगाइन्छ त्यस्तै मिनरल्सहरू कति बेला कुल डाउन भए एकदमै हट एकदमै त्यो मोल्टेन मासमा भएको जुन मिनरल्सहरू तिनीहरू कति बेला कुल डाउन भएर तिनीहरू सोलिड फर्ममा गए भन्ने कुराहरू पनि हामीले रेडियोमेट्रिक डेटिङबाट हामीले पत्ता लगाउन सक्छौँ त्यस्तै अरू इन द इन्फेन्सी अफ आवर होम प्लानेट इन्फेन्सी भनेको एकदमै अर्ली एज प्लानेटको हाम्रो होम प्लानेटको अर्ली एजमा चाहिँ सबै मास चाहिँ मोल्टेन रक थियो भन्ने एजम्सन छ हैन त्यसलाई चाहिँ हामीले म्याग्मा ओसन पनि भनिन्छ त्यति बेलाको मासलाई अब जनरली हाम्रो अर्थको बारेमा कुरा गर्दाखेरि अर्थ एक्जिस्टेन्स भएको अर्थमा लाइफ एक्जिस्टेन्स भएको कारण भनेको देयर आर 4 मेन पोइन्ट्स 4 मेन पार्ट्स जसलाई हामी लिथोस्फियर एटमोस्फियर हाइड्रोस्फियर र बायोस्फियर भन्छौँ हैन यही 4 वटा सिस्टम छ जुन अर्थमा त्यो 4 वटा सिस्टमको कारणले यहाँ अर्थमा लाइफको पनि पोसिबल भएको भन्ने अहिलेसम्मको एजम्सन छ हैन यो 4 वटा सिस्टम भनेको जनरली लिथोस्फियर भन्ने बित्तिकै जति पनि सोलिड मास छ बाहिरको अर्थको आउटर सर्फेसमा जुन हार्ड टाइपको एकदमै डक्टाइल पनि हुनसक्छ ब्रिटल पनि हुनसक्छ हार्ड टाइपको जुन मास छ त्यसलाई चाहिँ हामी लिथोस्फियर भन्छौँ त्यस्तै एस्थोनोस्फियर एटमोस्फियर भनेको सर्टेन अर्थको सर्फेसबाट सर्टेन हाइटमा ग्यासेसहरू छ विभिन्न ग्यासेसहरू डस्ट पार्टिकलहरू छ र त्यस्तै भ्यापोर छ त्यो त्यसलाई चाहिँ हामी एटमोस्फियर भन्दछौँ र हाइड्रोस्फियर जति पनि वाटर कन्टेन्ट छ लिक्विड फर्ममा छ सोलिड फर्ममा पनि हुनसक्छ जति पनि वाटर कन्टेन्ट भएको मासलाई चाहिँ हामी हाइड्रोस्फियर भन्छौँ र बायोस्फियर भनेको लिभिङ बिङ प्लान्ट हुनसक्छ एनिमल हुनसक्छ जति पनि लिभिङ बिङ्सहरू छ त्यसलाई चाहिँ हामी बायोस्फियरभित्र राख्दछौँ र अलि डिटेलमा हामी लिथोस्फियरको कुरा गर्छौँ हैन जियोलोजीमा लिथोस्फियर भन्ने बित्तिकै तपाईहरुले कहिलेकाहीँ सोध्न सक्छ है लिथोस्फियर सर्ट नोटमा सोध्न पनि सक्छ लिथोस्फियर हाइड्रोस्फियर बायोस्फियर एटमोस्फियर जुनै पनि सोध्न सक्छ अथवा एकैचोटि हाउ मेनी स्फियर इन द अर्थ भन्न सक्छ हैन अब यो तपाईहरुले अलिकति ख्याल गर्नुपर्ने हुन्छ यसलाई चाहिँ अब लिथोस्फियर भन्ने बित्तिकै आउटर मोस्ट पार्ट अफ द रकी प्लानेट जस्तै तपाईहरुले एउटा कुखुराको अण्डालाई लिनुभयो भने त्यो जुन तपाईहरुले त्यसलाई बोइल गर्नुस् हैन अथवा बोइल नगरिकन पनि यतिकै हेर्न सक्नुहुन्छ त्यसलाई फुटाएर हेर्दा अलि क्लियरली देख्न नसकिएला बोइल गरेर त्यसलाई स्लाइस गरेर काट्यो भनेदेखि बाहिरको बोक्रा भयो हैन त्यस्तै पहेँलो भाग भयो त्यस्तै त्यसको चाहिँ भित्रको सेतो भाग पहेँलो भाग छ हैन त्यसलाई हामी त्यसरी नै कम्पेयर गर्न सक्छौं बाहिरको बोक्रा जस्तो चाहिँ एकदम हार्ड पार्ट छ जुन त्यसलाई हामी रकी प्लानेट भन्छौं हैन बाहिरको बोक्रा जस्तोलाई त्यो भित्र चाहिँ सेतोमा चाहिँ मोल्टेन अझै स्टिल मोल्टेन मेटेरियल छ सेतो जस्तो भागमा र पहेँलो जस्तो भागमा चाहिँ एकदमै डेन्स टाइपका एकदमै हेभी मेटल्स मेटालिक मिनरल्सहरू बढी छन् भन्ने छ अहिलेसम्मको स्टडीबाट पत्ता लागेको छ र बाहिरको बोक्रा जस्तो पार्टलाई हामी रकी प्लानेट भन्छौं हैन अब त्यसको थिकनेस कति छ त्यसमा के चीजहरु छ भन्ने कुराहरु डिटेलमै पढ्छौं हामीहरु अब त्यसमा चाहिँ अब लिथोस्फियर भन्ने बित्तिकै त्यो बाहिरको बोक्रा जस्तोलाई हामी क्रस्ट भन्छौं हैन
त्यो क्रस्ट मात्रै नभएर लिथोस्फियरमा चाहिँ मेन्टलको पनि सर्टेन पार्ट आउँछ है। मेन्टलको सर्टेन पार्ट जुन एकदमै प्योरली लिक्विड नभएर त्यो सोलिड हो कि लिक्विड हो भन्ने त्यो कन्फ्युजन हुन्छ। त्यस्तो खालको एकदमै जेली टाइपको मास छ, त्यसलाई पनि हामी लिथोस्फियरभित्रै राख्दछौँ। अब त्यो एकदमै हार्ड र रिजिड लेयर्स छ लिथोस्फियर। द लिथोस्फियर प्रोभाइड अ कन्डक्टिभ लिड को काम गर्दछ त्यसले हैन। जुन मेन्टलमा भएको जुन कन्भेक्टिङ मेन्टलमा भएको जुन मास छ, जुन कन्भेक्सन टाइपबाट त्यो मुभमेन्ट भइरहेको छ, त्यसलाई चाहिँ लिडको काम गर्छ भनेको त्यसलाई चाहिँ क्यापको काम गर्छ त्यसले हैन। र त्यसले चाहिँ बाहिर जान दिएको छैन भनेको एकदमै चारैतिर फैलिने जुन लिक्विड फैलिने लिक्विडको क्यारेक्टर हुन्छ त्यसलाई चाहिँ एकदमै क्यापिङको काम गरेको छ, त्यो लिडको काम गरेको छ भन्ने हो यो जुन बाहिरको लिथोस्फियरले। अब यो कहिलेकाहीँ लिथोस्फियर एकदमै क्र्याकिङ हुन्छ, ब्रोक हुन्छ, फुट्छ र सर्टेन टेक्टोनिक एक्टिभिटी, टेक्टोनिक प्लेटका कामहरू, टेक्टोनिक थ्योरीको कामहरू भइरहेको छ भन्ने हो अहिलेसम्मको स्टडीले पत्ता लागेको छ। अब जनरली दुई प्रकारका लिथोस्फियर छन् हैन। एउटा चाहिँ ओसियनिक लिथोस्फियर भनिन्छ, जुन चाहिँ ओसन भन्दा माथिपट्टिको पार्टलाई हामी ओसियनिक लिथोस्फियर भन्छौँ। त्यस्तै कन्टिनेन्टल लिथोस्फियर भनिन्छ, जुन चाहिँ कन्टिनेन्टल क्रस्ट। ओसियनिक पार्ट, ओसनभन्दा भित्रपट्टिको मासलाई चाहिँ हामी ओसियनिक लिथोस्फियर भन्छौँ र ओसनभन्दा बाहिरपट्टिको मासलाई हामी चाहिँ कन्टिनेन्टल लिथोस्फियर भन्छौँ। जुन चाहिँ हामी अलि डिटेलमा पढ्दाखेरि ओसियनिक क्रस्ट पनि पढ्छौँ त्यसमा, त्यस्तै कन्टिनेन्टल क्रस्ट पनि भन्छौँ। अब यो ओसियनिक लिथोस्फियर र कन्टिनेन्टल लिथोस्फियर, त्यस्तै ओसियनिक लिथोस्फियर र ओसियनिक क्रस्टमा के फरक छ भन्ने हामी डिटेलमा एकछिनमा पढ्छौँ। त्यस्तै कन्टिनेन्टल लिथोस्फियर र कन्टिनेन्टल क्रस्टको पनि कुरा आउँछ त्यसमै हैन। जनरली ओसियनिक लिथोस्फियर चाहिँ 50 देखि 100 किलोमिटरको थिकनेस छ भन्ने हो, जुन चाहिँ ओसियनको तलपट्टि पर्दछ। र कन्टिनेन्टल लिथोस्फियर अप टु 200 किलोमिटरसम्म यसको चाहिँ थिकनेस छ कन्टिनेन्टल लिथोस्फियरमा भन्ने हो। अब तपाईले यसको फिगरमा पनि हेर्न सक्नुहुन्छ। अब हेर्नुहोस् है, यो चाहिँ यहाँबाट यहाँसम्मको मास यो चाहिँ कन्टिनेन्टल क्रस्ट हो। त्यस्तै ओसियनिक क्रस्ट चाहिँ यति मात्रै छ। अब यो लिथोस्फियर भन्ने बित्तिकै यो एज अ ह्युज मास तलपट्टिको यहाँसम्म पर्दछ। अब यो चाहिँ कन्टिनेन्टल लिथोस्फियर भन्ने बित्तिकै यो कन्टिनेन्टल क्रस्ट एकदम थिक भएको कारणले चाहिँ कन्टिनेन्टल लिथोस्फियर पनि बढी यसको थिकनेस बढी छ, अप टु 200 किलोमिटरसम्म छ हैन। तर यो ओसियनिक क्रस्ट चाहिँ एकदमै थिन छ, बढी डेन्स छ। ओसियनिक क्रस्ट भन्दा कन्टिनेन्टल क्रस्ट बढी हेभी छ, यसको स्पेसिफिक ग्राभिटी बढी हुन्छ। त्यही कारणले चाहिँ हामी पछि प्लेट टेक्टोनिक्समा पढ्ने बेलामा यसको डिटेलमा हामी पढ्छौँ क्रस्टको बारेमा। अहिले क्रस्टको बारेमा हामी डिटेलमा नजाउँ, हामी प्लेट टेक्टोनिक्स पढ्ने बेला एकदम डिटेलमै पढ्छौँ यो है, कुन मास किन तल कसरी जान्छ भन्ने कुराहरू त्यति बेला आउँछ। र अहिले लिथोस्फियरको बारेमा तपाईहरुले अलिकति यसको बारेमा थाहा पाउनुहोस्। लिथोस्फियर भन्ने बित्तिकै सर्टेन यो मेन्टल हो, यो तलपट्टिको मास चाहिँ सब मेन्टल हो। क्रस्टको थिकनेस म्याक्सिमम 75 किलोमिटरसम्म हुन्छ यो कन्टिनेन्टल क्रस्टको। त्यस्तै ओसियनिक क्रस्टको 12 किलोमिटरसम्मको होला हैन। यति पातलो हुन्छ यिनीहरू। र यहाँ चाहिँ 100 अप टु 100
किलोमिटरसम्म यसको ओसियनिक पार्टमा यसको थिकनेस छ भनेदेखि यसको 200 किलोमिटरसम्म पुग्छ। अब यो मास जुन ग्रे कलरको यहाँ लेयर देखिन्छ यो चाहिँ मेन्टल हो। यो मेन्टलको थिकनेस हामी पछि इन्टेरियर अफ द अर्थमा पढ्ने बेलामा त डिटेलमा जान्छौँ नै। अब अहिले तपाईहरुले थाहा पाउनलाई मेन्टलको थिकनेस भनेको अलमोस्ट 2900 किलोमिटर छ यसको थिकनेस मेन्टलको। र 2900 किलोमिटर थिकनेसमा माथिपट्टिको लेयर जुन छ अप टु 100 किलोमिटर अप टु 200 किलोमिटर भनौँ, 200 किलोमिटरको थिकनेस चाहिँ एकदमै जेली टाइपको, एकदमै त्यो सोलिड, ठ्याक्कै सोलिड पनि नभएको डक्टाइल टाइपको मासको लेयर छ। त्यसलाई चाहिँ हामी लिथोस्फियर भन्छौँ हैन। अहिले चाहिँ तपाईहरुले यति नै थाहा पाउनु भने बेटर होला। अब एटमोस्फियरमा चाहिँ जनरली एटमोस भनेको चाहिँ भ्यापोर हो हैन। स्फियर भनेको चाहिँ सर्टेन स्फियरमा सर्टेन त्यसले लेयर बनाएर बसेको हुन्छ भन्ने हो। अब यो एटमोस्फियरमा के चीजहरु छन् भन्ने कुराहरु हामीले अलिकति यसमा डिस्कसन गरौँ। जनरली atmosphere protects life on Earth by absorbing ultraviolet solar radiation and say warming the surface through heat retention and reducing temperature extremes between day and night. Atmosphere को main काम भनेको चाहिँ एउटा त अल्ट्राभायोलेट रे माथि नै ब्लक गरेर त्यसले चाहिँ तल अर्थको सर्फेससम्म आउन त्यसले रोक्छ हैन। त्यस्तै अर्को चाहिँ हिटलाई चाहिँ माथि बाहिर चाहिँ स्क्याप हुन दिँदैन। अर्थबाट आएको सनबाट आएको हिट चाहिँ अर्थको सर्फेसमै यसले रोकेर राख्छ, माथि जान दिँदैन। र अर्को काम भनेको चाहिँ त्यो हिट माथि जान नदिसके पछाडी के हुन्छ भने सनको सनले जब लाइट दिँदैन, नाइट टाइममा लाइट दिँदैन हैन, त्यो अवस्थामा एकदमै बढी फ्रिजिङ हुने अवस्था आउन सक्थ्यो। त्यसलाई पनि त्यो टेम्परेचर मेन्टेन गर्नलाई काम गर्छ एटमोस्फियरको कारणले। किनकि बाहिर हिट जान दिएन, हिट जान नदिएपछि त्यो टेम्परेचर चाहिँ नाइट टाइममा पनि सर्टेन टेम्परेचर त्यहाँ मेन्टेन भइराख्छ। त्यसकारण चाहिँ सबै फ्रिजिङ हुन पाउँदैन। त्यसले गर्दाखेरि लाइफ एक्जिस्टेन्स हुन सक्सेस भएको कारण चाहिँ एटमोस्फियरको ठुलो रोल छ भन्ने हो। त्यस्तै the atmospheric compositions on Earth is largely governed by the byproduct of the very life that it sustains. भनेको विभिन्न प्रकारका जुन लाइफहरु छ, विभिन्न टाइपका छन् हैन। अल्गी देखि एडभान्स टाइपको म्यामल्ससम्मका लाइफहरु छन् हैन। ती लाइफहरु एक्जिस्टेन्स हुने भनेको एटमोस्फेरिक कम्पोजिसनकै कारणले हो। जुन चाहिँ अक्सिजन लिएर लाइफले अक्सिजन लिन्छ, कार्बन डाइअक्साइड फाल्छ हैन। त्यसको जुन एटमोस्फियरमा बाइ प्रोडक्टको रूपमा रहेको जुन कार्बन डाइअक्साइड फेरि प्लान्टले त्यसलाई चाहिँ लिन्छ हैन। प्लान्टले लिए ग्यासेसहरु प्लान्टले लिसकेपछि त्यसले चाहिँ विभिन्न न्युट्रिएन्टको काम गर्छ हैन। त्यसले चाहिँ विभिन्न लिभिङ बिइङ एनिमल्स अरु विभिन्न अरु लिभिङ बिइङलाई चाहिँ फुड जेनेरेट गर्ने काम गर्छ। एउटाको बाइ प्रोडक्ट अर्कोको सर्टेन फुडको काम हुने काम भइरा हुन्छ यसमा हैन। जुन काम चाहिँ एटमोस्फेरिक कम्पोजिसनको कारणले चाहिँ सस्टेन भएको छ, एक्जिस्ट भएको छ भन्ने हो। त्यस्तै अर्थको एटमोस्फियरमा 78% नाइट्रोजन छ हैन। त्यस्तै 21% अक्सिजन छ अनि अरु विभिन्न ग्यासेसहरु
1.5% पनि पुग्दैन हैन। जस्तै अब भ्यापोर पनि छ, त्यस्तै अर्गन छ, कार्बन डाइअक्साइड छ, अनि अरू ट्रेस एलिमेन्ट्सहरू छन् जसमा चाहिँ हिलियम, हाइड्रोजन, अरू ग्यासेसहरू पनि पर्दछन्। तर अहिले चाहिँ यो हिलियम, हाइड्रोजन त्यति धेरै छैन एटमोस्फेरिक अर्थको एटमोस्फियरमा, किनभने यिनीहरू एकदमै लाइट वेटको हुन्छ, यिनीहरू लाइटर हुन्छन् र यिनीहरू बाहिर युनिभर्समा बाहिर स्क्याप भइसकेका हुन्छ। र यो चाहिँ हाम्रो एटमोस्फियर देखाउन खोजे हो। त्यस्तै अर्थ जेनेरेट हुने बित्तिकै सुरुमा एकदमै बढी हाइड्रोजन र हिलियम थियो हैन। अहिले चाहिँ त्यति छैन भन्न खोजे हो यो चाहिँ, किनकि यिनीहरू एकदमै लाइटर वेट हुन्छ, यिनीहरू चाहिँ बाहिर एक्सपोज हुनलाई चाहिँ इजिली हुन सक्छन्। त्यसकारण चाहिँ अहिले चाहिँ बढी नाइट्रोजन, अक्सिजन, कार्बन डाइअक्साइडहरू बढी छ र हिलियम, हाइड्रोजन छैन भन्ने हो। र अहिले पनि भइरहने र भल्क्यानिक इरप्सन हुँदाखेरि मेनली आउने भनेको चाहिँ यहाँ दिएका जुन सर्टेन ग्यासेसहरू छन्। द नेक्स्ट सेभरल 100 million years volcanic outgassing begins to create a thicker atmospheric composition composed of wide variety of gases. ती ग्यासेसहरू के हुन सक्छन् त? वाटर भ्यापोर, सल्फर डाइअक्साइड, हाइड्रोजन सल्फाइड, कार्बन डाइअक्साइड, कार्बन मोनोक्साइड, एमोनिया, मिथेन। यी ग्यासेसहरू एकदमै ह्युज एमाउन्टमा भोल्क्यानिक इरप्सन हुँदाखेरि आउँछन्। अब यी ग्यासेसहरू बाहिर स्क्याप हुन सक्दैन। एटमोस्फेरिक विभिन्न प्रेसर, विभिन्न त्यहाँको ग्राभिटीको कारणले, त्यहाँको अरू ग्यासेसको कारणले बाहिर एक्सपोज हुन सक्दैन र मोर थिकर हुन सक्छ भन्ने एजम्सन हो अब सेभरल 100 million year पछाडि, किनकि अर्थबाट विभिन्न भोल्क्यानिक इरप्सन त भइ नै रहा हुन्छ हैन। त्यसको बाहिर युनिभर्समा जाने कन्डिसन हुँदैन। यी ग्यासेसहरू अर्थकै सर्टेन लेयर भएर बसिरहेको हुन्छ र केही समय, केही मिलियन इयर पछाडि चाहिँ अर्थको एटमोस्फियर चाहिँ मोर डेन्स हुन सक्छ, थिकर हुन सक्छ भन्ने एजम्सन हो, जसमा चाहिँ अक्सिजन चाहिँ भल्क्यानिक इरप्सन हुँदाखेरि आउन सक्दैन, यो बाहिर नै भइरहेको हुन सक्छ भन्ने हो त्यो। जनरली एटमोस्फियरमा तपाईले हेर्नुभयो भने अर्थको जुन सर्फेसबाट 350 किलोमिटरसम्मको जुन लेयरलाई चाहिँ हामी एटमोस्फियरमा काउन्ट गर्छौं र यो लेयरहरुमा के छन् त लेयरहरु भन्ने कुरा चाहिँ तपाईले यहाँ हेर्न सक्नुहुन्छ। टोपोस्फियर भनेको चाहिँ सर्टेन 18 किलोमिटरसम्मकोलाई हामी 14 किलोमिटरसम्मकोलाई टोपोस्फियर भनिन्छ हैन। र त्यहाँबाट 4 किलोमिटर माथि गयो भने टोपोपाउस भन्छ त्यसलाई, सर्टेन लेयर छ त्यो। अब यो टोपोपाउसले सर्टेन ग्यासेसहरुलाई यही नै राख्ने काम गर्छ, माथि स्केप गर्न दिँदैन यो लेयरले। र त्यस्तै 50 किलोमिटर भन्दा तल 45 किलोमिटरको रेन्जमा चाहिँ अर्थ सर्फेसबाट अराउन्ड 45 किलोमिटरको रेन्जमा चाहिँ ओजोन लेयर छ। यो ओजोन लेयरले फेरि यो सनबाट आउने जुन विभिन्न अल्ट्राभायोलेट रेहरुलाई चाहिँ रोक्ने काम गर्छ र यहाँ अर्थमा भएका सर्टेन हिट र विभिन्न अरू ग्यासेसहरुलाई पनि माथि जान दिँदैन। यसको पनि एकदमै ठूलो रोल हुन्छ। त्यस्तै 50 किलोमिटरको रेन्जमा चाहिँ स्ट्राटोस्फियर भन्ने छ। त्यस्तै 90 किलोमिटरको रेन्जमा मेसोस्फियर भन्ने छ हैन। त्यस्तै अप टु 350 किलोमिटर्समा आयोनोस्फियर, अरोरा पनि भन्छ यसलाई। अब यो डिटेलमा हामी जाँदैनौं हैन, यो डिटेलमा मेट्रोलोजिस्टहरुले बढी पढ्छन्। जति पनि हाम्रो यो जुन
मनसुन हुने मेट्रोलोजीको कामहरू भइरहने भनेको चाहिँ यही 18 किलोमिटरको रेन्जमै भइरहेको हुन्छ। यही नै विभिन्न भ्यापोर्सहरू र विभिन्न ग्यासेसहरूको कन्डेन्स लेयरहरू यही नै हुन्छ भन्ने हो। अब जाउँ हाइड्रोस्फियरमा। जति पनि अर्थको एटमोस्फियरमा, अर्थको इन्टेरियर अफ द अर्थमा र अर्थको सर्फेसमा जति पनि वाटर कन्टेन्ट छ त्यसलाई चाहिँ हामी हाइड्रोस्फियरमा काउन्ट गर्छौँ। अब हाइड्रोस्फियरको एमाउन्ट कति छ त भनेर काउन्ट गर्दाखेरि 1.4 × 10⁻18 टन्स छ भन्ने अहिलेसम्मको एजम्सन छ हैन, जुन चाहिँ 0.023% अर्थको मासको एमाउन्ट हामीले कम्पेयर गर्यौं भने यति पर्सेन्ट मात्रै हाइड्रोस्फियर छ भन्ने हो। अब यति हाइड्रोस्फियरमा चाहिँ त्यो मध्ये 20 × 10⁻12 टन्स चाहिँ एटमोस्फियरमा भ्यापरको रूपमा रहिरहेको छ वाटर। अब अर्को एजम्सन चाहिँ एप्रोक्सिमेटली 75% अफ अर्थ सर्फेस कभर्ड बाई वाटर हैन, हाइड्रोस्फियर, जुन चाहिँ 361 मिलियन स्क्वायर किलोमिटर छ, जुन चाहिँ हाइड्रोस्फियरले वाटरले कभर गरिरहेको छ भनेको 1:3 1% 1% चाहिँ ल्यान्ड फर्म छ, 1 भाग 1% हैन, 1 भाग ल्यान्ड फर्म छ भने 3 भाग चाहिँ वाटर कन्टेन्टले कभर गरेको छ बाहिरको अर्थको सर्फेसलाई। It is hypothesized that water vapor escaping from the interior of the earth via countless volcanic eruptions created the ocean. This took hundreds of millions of years. बुझिन्छ नि हैन? यो जनरली अर्थको भित्रबाट इनर्मस अमाउन्ट अफ वाटर बाहिर स्केप हुन्छ जुन भ्यापरको रूपमा, त्यो चाहिँ एटमोस्फियरमा केही पार्ट त एटमोस्फियरमै रहिरहेको हुन्छ र केही पार्ट चाहिँ फेरि सर्फेसमा रेन प्रिसिपिटेसन, स्नो प्रिसिपिटेसन भएर कम ब्याक हुन्छ, सर्फेसमै आइपुग्छ। त्यस्तै astronomers also hypothesize that comets compacting the earth were a major source of water that contribute to creation of the ocean. विभिन्न कमेन्टहरूले चाहिँ अर्थमा स्ट्राइक गर्छन्, त्यसले गर्दाखेरि त्यहाँ चाहिँ सर्टेन बेसिन क्रिएट हुन्छ। त्यो बेसिन क्रिएट भएपछि त्यहाँ चाहिँ वाटर एक्युमुलेट हुन थाल्छ, वरिपरिबाट त्यहाँ वाटर जम्मा हुन थाल्छ हैन, पानी जम्मा हुन थाल्छ र त्यो नै पछि ओसन क्रिएट भएको हुन सक्छ भन्ने हो। त्यस्तै द कमेन्ट्स आर बेस्ट डिस्क्राइब एज ड्राई आइस बल भनेर तपाईहरुले चाहिँ बुझ्न सक्नुहुन्छ। तपाईहरुले क्लिक गरेर गुगलमा हेर्न सक्नुहुन्छ ड्राई डटी आइस बल भनेर। The earliest evidence of surface water on Earth date back about 3.8 billion years. बुझिन्छ नि हैन? 3.8 बिलियन इयर सुरुमा वाटर चाहिँ वाटर सर्फेस अर्थ सर्फेसमा वाटर देखिएको वाटर कलेक्ट भएको चाहिँ 3.8 बिलियन इयर अगाडि
हो त्यस्ता एभिडेन्सहरू छन् अर्थको सर्फेसमा सर्टेन त्यस्तो जब वाटर कन्टेन्ट अर्थको सर्फेसमा आयो तब यो यसको मुभमेन्टको कारणले विभिन्न इरोजन वाटरले विभिन्न आफ्नो पाथ वे बनाएको हुन्छ त्यस्ता पाथ वे चाहिँ त्यस्तो एभिडेन्सको रूपमा देखिन सकिन्छ जसलाई हामी फोसिल्स त हाम्रो यो लिभिङ बिङ लिभिङ प्लान्ट लिभिङ एनिमल्सको कुराहरू आउँछ हैन तर सर्टेन इरोजनल फिचर डिपोजिसनल फिचर्सहरू त्यस्ता देखिन थालेको चाहिँ 3.8 बिलियन इयर अगाडि हो जुन चाहिँ अहिले एक्जिस्टिङ रूपमा रकमा प्रिजर्भ भएर रहिरहेको छ भन्ने हो अब जनरली 3.9 बिलियन इयर अगाडि अर्थकोमा रक छ भन्ने देखियो हैन त्यसको अलमोस्ट 1 बिलियन इयर पछाडि वाटरको कन्टेन्ट देखियो अथवा वाटरले चाहिँ त्यहाँ सर्टेन रकमा चाहिँ सर्टेन इम्प्रिन्ट्सहरू छोड्यो सर्टेन त्यहाँ बगेको हुनसक्छ त्यहाँ प्रिजर्भ भएर बसेको विभिन्न इम्प्रिन्ट्सहरू हुनसक्छ त्यस्ता इम्प्रिन्ट्सहरू देखिन थाल्यो भनेको मिनिङ के हो भने त्यहाँ वाटर थियो त्यति बेलाबाट बल्ल वाटर कन्टेन्ट देखियो भन्ने हो त्योभन्दा पहिला चाहिँ वाटर भ्यापोरकै रूपमा रहिरहेको थियो लिक्विडको फर्ममा यसरी आयो अथवा सोलिडको फर्ममा रह्यो कि भन्ने पनि हो हैन अब यो जुन वाटरको मोमेन्ट को विभिन्न तपाईले यो फिगरबाट हेर्न सक्नुहुन्छ हैन अब यो अलिकति हाई अल्टिट्युडमा चाहिँ आइस अथवा स्नो हुन सक्छ त्यो चाहिँ मेल्ट भएर सर्टेन इरोजनल फिचर भएर सर्टेन बेसिन अब त्यो कमिकले चाहिँ सर्टेन बम्बार्डमेन्ट हुँदाखेरि स्मुथ सर्फेस चाहिँ पहिले सुरुमा त त्यस्तो भ्याली बनाएन वाटर थिएन अथवा वाटरको कन्टेन्टले काम नगर्दै गर्दाखेरि त्यस्ता कमिटहरूले स्ट्राइक गर्दाखेरि सर्टेन त्यहाँ चाहिँ खाल्टो बन्यो त्यहाँ त्यही खाल्टोमा चाहिँ वाटर चाहिँ आएर पहिला यो अवस्थामा एउटा स्मुथ सर्फेस थियो पछि कमेन्टले गर्दाखेरि यहाँ यस्तो खाल्टो बनायो त्यो खाल्टोमा चाहिँ पछि वाटर कन्टेन्ट आएर बस्न थाल्यो अथवा यहाँबाट बग्दै आएर यहाँ चाहिँ बस्न थाल्यो अब यो बग्दै आउँदाखेरि यसले सर्टेन इरोजन गर्छ यहाँनिर त्यो इरोजन भएको जुन इम्प्रिन्ट्स हो त्यो अहिले पनि रकमा देख्न सकिन्छ भनेको 3.8 बिलियन इयर अगाडि यो एक्सन भएको थियो भन्ने कुराहरू चाहिँ अहिले पनि देख्न सकिन्छ भन्ने हो त्यसको साथसाथै सर्टेन वाटर चाहिँ इन्फिल्ट्रेट पनि हुन थाल्यो हैन सर्टेन वाटर चाहिँ इभापोरेट पनि हुन थाल्यो किनकि त्यहाँ सनलाइट पनि छ र इभापोरेसन भएको जुन वाटर चाहिँ वाटर भ्यापरको रूपमा एटमोस्फियरमा बस्न गयो इन्फिल्ट्रेट भएको ग्राउन्ड वाटरको फर्ममा बस्यो र सर्फेस वाटरमा पनि ओसनको रूपमा 3 भाग चाहिँ अर्थको बाहिरपट्टिको सर्फेसलाई कभर गरेर ओसनको रूपमा यसरी यो बस्यो भन्ने चाहिँ एजम्पसन हो त्यति बेला The portion of the earth's surface where water is in solid form including sea ice glacier snow ice cap ice sheet अब यिनीहरुको छुट्टा छुट्टै मिनिङ छ है कस्तोलाई आइस क्याप कस्तोलाई ग्लेसियर कस्तोलाई आइस शीट भन्ने कस्तोलाई फ्रोजन आइस सी आइस भन्ने हैन यिनीहरुको छुट्टा छुट्टै मिनिङ छ हामी पछि पढ्छौं नै यिनीहरु डिटेलमा अब कुनै चाहिँ फ्रोजन ग्राउन्ड पनि भयो एकदमै चिसोको कारणले ग्राउन्ड वाटर सर्टेन वाटर चाहिँ इन्फिल्ट्रेट भयो अनि त्यो पछि एकदमै फ्रिजिङ भएर त्यो एकदमै फ्रोजन ग्राउन्डको रूपमा र एकदमै सोलिड मासको रूपमा रहिरहेको त्यसलाई चाहिँ फ्रोजन ग्राउन्ड भनिन्छ हैन अब यो सबै पार्टलाई चाहिँ हामी क्रायोस्फियर पनि भन्छौं हैन जो जति पनि फ्रोजन भएको जुन मास छ आइस शीट आइस क्याप स्नो ग्लेसियर
जति पनि वाटर चाहिँ सोलिड फर्ममा रहेको पार्ट छ, मास छ, त्यसलाई चाहिँ हामी क्रायोस्फियर पनि भनिन्छ। पछि त्यसलाई चाहिँ एजै त्यो ब्रोड फर्ममा चाहिँ हाइड्रोस्फियर भन्न थाल्यो। लिक्विड फर्म, भ्यापर फर्म, सोलिड फर्म दुईटै सबैलाई चाहिँ हामी हाइड्रोस्फियर भनिन्छ। अब जाउँ बायोस्फियरमा। अब यो बायोस्फियर भन्ने बित्तिकै तपाईहरुले के बुझ्नु पर्यो भने जति पनि लिभिङ बिइङ छ, लिभिङ बिइङ भएको पार्टलाई चाहिँ हामी बायोस्फियर काउन्ट गर्छौं। प्लान्ट, एनिमल जति पनि छ, सानो अल्गीदेखि लिएर एलिफेन्ट, व्हेल जति पनि ठुल्ठुलो जीवहरू छन्, ती सबैलाई चाहिँ हामी एउटै ठाउँमा एउटै बकेटमा हामी राख्यौं भने त्यसलाई बायोस्फियर भन्छौं हैन। अब यो बायोस्फियर विभिन्न बायोस्फियरमा विभिन्न क्लाइमेटको कारणले, एटमोस्फियरको कारणले, हाइड्रोस्फियरको कारणले, लिथोस्फियरको कारणले बायोस्फियर एक्जिस्टेन्स हुन सक्यो हैन। अब विभिन्न इकोलोजिकल पोइन्ट अफ भ्यूबाट ग्लोबल इकोसिस्टम पनि भन्न सकिन्छ हामी यो सबैलाई। बायोस्फियर, हाइड्रोस्फियर, एटमोस्फियर, लिथोस्फियर यो सबैलाई चाहिँ हामी ग्लोबल इकोसिस्टम भित्र राख्दछौं। बायोस्फियरको बारेमा मैले यति नै भने हैन। From the ecological point of view, the biosphere is the global ecosystem comprising the totality of biospherity on Earth and performing all manner of biological function, including photosynthesis, respiration, decomposition, nitrogen fixation and denitrification. यी सबै प्रोसेसहरु भइरा हुन्छ जुन बायोस्फियर को कन्टेन्ट एक्जिस्टेन्स हुनको लागि यी सबै प्रोसेसहरु हुन्छन् हैन। यो चाहिँ हामी ग्लोबल इकोसिस्टममा राख्दछौं यसलाई। अब स्ट्रक्चर अफ द अर्थ, अब हामी डिटेलमा हामी लिथोस्फियर भित्रै जान्छौं हैन। अब यो लिथोस्फियरमा चाहिँ जनरली अर्थको स्ट्रक्चर कस्तो थियो भन्ने कुरा अलिकति डिटेलमा जाउँ। मेकानिकल्ली लिथोस्फियर भनेको हार्ड, रिजिड आउटर मोस्ट लेयर अफ अर्थ। एस्थोनोस्फियर त्योभन्दा अलिकति भित्रपट्टिको भागलाई चाहिँ हामी एस्थोनोस्फियर भन्छौं। 200 किलोमिटर भन्दा तलपट्टिको भागलाई चाहिँ हामी एस्थोनोस्फियर भन्छौं। हाईली भिस्कोस, मेकानिकल्ली विक एन्ड डक्टिलिटी डिफर्मिङ लेयर्स है। यो एकदम डक्टाइल नेचरको हुन्छ, यिनीहरू एकदमै डिफर्म टाइपको हुन सक्छ। त्यसलाई चाहिँ हामी एस्थोनोस्फियर भन्छौं। त्यस्तै मेसोस्फियर भनेको चाहिँ मोर डेन्सर एन्ड रिजिड लेयर बिलो एस्थोनोस्फियर, त्यसलाई चाहिँ हामी मेसोस्फियर भन्छौं। अब यो बाहेक हामी एकदमै आउटर लेयरमा हामी फेरि ब्याक टु द आउटर लेयर हुँदाखेरि सबभन्दा पातलो थिन लेयरलाई चाहिँ हामी कोर भन्छौं, क्रस्ट भन्छौं। तर भित्रपट्टिको मेसोस्फियर भन्दा भित्रपट्टि गयौं भने हामी चाहिँ कोर भन्छौं त्यसलाई। जुन अर्थको के अरे अण्डालाई हामी कम्पेयर गरेर हेर्यौं भने जुन पहिलो भाग छ त्यसलाई चाहिँ हामी कोर भन्छौं। कोरमा पनि एकदमै आउटर कोर भनेको अलिकति लिक्विड टाइपको, लिक्विड त होइन तर एकदमै डेन्स टाइपको लिक्विड छ र एकदमै भित्रपट्टि चाहिँ फेरि सोलिड मास छ, जुन एकदमै डेन्स सोलिड मास छ, त्यसलाई चाहिँ हामी इनर कोर र आउटर कोर भन्छौं। र यो लिथोस्फियरको बाहिरपट्टिको भागलाई चाहिँ हामी क्रस्ट भन्छौं भने भित्रपट्टिको भागलाई चाहिँ एस्थोनोस्फियर, मेसोस्फियर, यसलाई चाहिँ हामी मेन्टल भन्छौं है। यो कुरामा तपाईहरु कन्फ्युज हुनु भएन। अब जाउँ केमिकल्ली यसलाई हामी डिफरेन्शिएट गर्न पनि सक्छौं। क्रस्ट भन्ने बित्तिकै थिन रिजिड लेयर रिच इन सिलिका एन्ड एल्युमिनियम
एल्युमिनियम र सिलिका मिनरल्स र एल्युमिनिया मिनरल्सको एकदमै थिक लेयरमा हुन्छ हैन। भने मेन्टलको कम्पोजिसन चाहिँ एकदमै सिलिकेट रक्स रिच इन आइरन एन्ड म्याग्नेसियम रिलेटिभ टु द ओभरलाइङ क्रस्ट। अब यहाँ हामी इन्टेरियर अफ द अर्थमा पढ्ने बेलामा अलिकति डिटेलमा पढ्छौँ नै, तर अहिले चाहिँ तपाईले के बुझ्नु पर्यो भने क्रस्ट भन्ने बित्तिकै एकदमै थिक लेयर, थिन लेयर जुन चाहिँ सिलिका र एल्युमिनियमको कम्पोजिसन एकदमै हाई पर्सेन्टेज छ भने मेन्टलमा चाहिँ आइरन र म्याग्नेसियमको कम्पोजिसन एकदमै बढी छ भन्ने बुझ्नु पर्यो हैन। त्यस्तै कोरमा चाहिँ हेभी मिनरल्स आइरन र त्यस्तै ट्रान्जिसन एलिमेन्ट्सहरु को बढी कन्सन्ट्रेसन बढी छ भन्ने बुझ्नु पर्यो। अब यो त भयो जियोलोजीका विभिन्न हिस्टोरिक अर्थका विभिन्न हिस्टोरिक कुराहरू भए हैन। अब जियोलोजिक टाइम स्केल तपाईहरुलाई सर्ट नोटमा फुल क्वेशन पनि सोध्न सक्छ, एकदमै इम्पोर्टेन्ट छ यो। हामी अर्थका विभिन्न फोसिल्सको कुरा गर्दाखेरि, विभिन्न रकका कुरा गर्दाखेरि जियोलोजिकल टाइम स्केल जहिले पनि तपाईहरुले माइन्डमा राखिरहनु पर्यो। अब यो जियोलोजिकल टाइम स्केल भनेर विभिन्न पार्टमा हामीले यसलाई डिभाइड गरिएको छ, जुन चाहिँ इयोन, इरा, पिरियड, इपोज भनेर डिभाइड गरिएको छ। अब यो तपाईहरुले थाहा पाउन एकदमै जरुरी छ। म यसलाई सरसर्ती पढ्छु। Geologic time scale provides a system of chronologic measurement relating stratigraphy to time that is used by geologists, paleontologists, and other earth scientists to describe the timing and relationship between events that have occurred during the history of the earth. Paleontologists, geologists, विभिन्न अरु अर्थ साइन्टिस्टहरुले यो टाइमलाई चाहिँ कोरिलेट गर्छन्। सर्टेन यो टाइममा यस्तो खालको एभिडेन्स भएको थियो, यस्तो खालको इभेन्ट भएको थियो भनेर कुरा गर्छन्। अब यो 2 वर्ष, 4 वर्ष, 10 वर्ष, 100 वर्षको कुरा हैन, मिलियन्स इयर्स अगाडिको कुराहरू आउँछन् हैन। ती कुराहरू हामीले ख्याल गर्नुपर्ने हुन्छ। मिलियन्स इयर अगाडि के भएको थियो र अहिले के भइराछ भन्ने कुराहरू हामीले कुरा गर्छौं, जियोलोजिस्टहरुले कुरा गरिरहेका हुन्छन्। त्यस्तो एभिडेन्सहरुका रिसर्चहरु गरिरहेका हुन्छ। ती कुराहरुलाई चाहिँ हामी जियोलोजिक टाइम स्केल जियोलोजिकल टाइम मा हामी कुरा गर्छौं। त्यो चाहिँ हामीले एउटा एजम्पसन गर्नु पर्यो, प्रिडिक्ट गर्नु पर्यो हैन, अथवा त्यो हामीले चाहिँ त्यो हाम्रो माइन्डलाई त्यो अवस्थामा लान सक्नु पर्यो। त्यो नै हामी जियोलोजिक टाइम स्केल पढेपछि गर्न सक्छौं। त्यसलाई चाहिँ जनरली जियोलोजिक टाइम स्केल चाहिँ इयोन, इरा, पिरियड र इपोज भनेर 4 भागमा डिभाइड गरिएको हुन्छ। अब यो जियोलोजिक टाइम स्केल हो यो हैन। अब यो एकदमै तपाईहरुलाई इम्पोर्टेन्ट छ। यो तपाईहरुले राम्रोसँग पढ्नु होला। यो म यसलाई अलिकति ब्रोडली त्यो त्यतातिर लान चाहन्छु। जनरली अहिलेको एज भनेको यो होलोसिन हो है। होलोसिन भनेको 1000 वर्ष, 10,000 वर्ष भन्दा पछाडिको एजलाई होलोसिन भनिन्छ। अब अर्थको कहिले अर्थ जेनेरेट भएको थियो भन्ने त यो 4.6 बिलियन इयर अगाडि हो हैन, अथवा 4600 मिलियन इयर अगाडि अर्थ फर्म भयो। त्यहाँदेखि को पार्टलाई त्यो एजलाई चाहिँ हामी इयोनमा हामी कुरा गर्यौं भने 4 भागमा डिभाइड गर्छौं। फेनेरोजोइक जुन चाहिँ 545 मिलियन इयर अगाडिको कुरा गर्छौं हैन। त्यो भन्दा अगाडिको पार्टलाई प्रोटेरोजोइक भनिन्छ है। प्रोटेरोजोइक भनेको 2500 मिलियन इयर देखि 545 मिलियन इयर सम्मको एजलाई चाहिँ हामी प्रोटेरोजोइक भनिन्छ।
त्यस्तै आर्कियन भनिन्छ। आर्कियन अलमोस्ट 3800 मिलियन सेयरदेखि 2500 मिलियन सेयर को एजलाई चाहिँ हामी आर्कियन भनिन्छ। त्यस्तै 4600 मिलियन सेयरदेखि 3800 मिलियन सेयर को एजलाई चाहिँ हामी हेजियन भनिन्छ है। अब यहाँदेखि यहाँसम्मको यो एकदमै अर्ली एजको टाइम हो हैन। 4600 मिलियन सेयरदेखि 500 अलमोस्ट 550 भनौँ हैन, 545 मिलियन सेयरसम्मको एज भनेको एकदमै यो तपाईले टाइमको हेर्नुभयो भने एकदमै लार्ज स्प्यान अफ टाइम हो यो। र 545 मिलियन सेयरदेखि अहिलेसम्मको मिलियन सेयर अहिलेसम्मको एज भनेको तपाईले कम्पेयर गर्नुभयो भने एकदमै थोरै टाइम पर्छ यो। 540 मिलियन सेयर 545 मिलियन सेयर देखि अहिलेसम्मको टाइम भनेको अर्थ इभोल्युसन भएदेखिको टाइम कम्पेयर गर्दाखेरि एकदमै थोरै 15% अलमोस्ट 15% को एज हो यो 545 मिलियन सेयर। 50 देखि 20% पर्छ क्यार 15% पनि परेन। 700 मिलियन सेयर भनेको 15% पर्छ हैन। 700 मिलियन सेयर भनेको लगभग यहाँनिर पर्यो हैन, यहाँनिर पर्छ। यो भनेको 15% टाइम हो हाम्रो अहिलेसम्मको अर्थ जेनेरेट भएदेखि। यो बेला 700 मिलियन सेयर अगाडि चाहिँ जस्ट मल्टी सेलुलर अर्गानिजम जेनेरेट भएको थियो भनेर हामीले फर्स्ट क्लासमा हामी कुरा गरेका थियौँ हैन। अब यो जियोलोजिक टाइम स्केलमा हेर्नुभयो भने यहाँनिर पर्छ त्यो। अब यो टाइममा हेडियन टाइममा के भएको थियो भन्ने कुरा तपाईले हेर्नुहुन्छ भने जनरली एउटा रक सुरु भएको थियो हैन। रक जेनेरेट भयो 3.9 बिलियन सेयर अगाडि रक जेनेरेट भयो र 3.8 बिलियन्स मा चाहिँ आउटर सर्फेसमा वाटर कन्टेन्ट आयो हैन। अर्थको आउटर सर्फेसमा वाटर कन्टेन्ट, वाटरको लिक्विड फर्म आयो अथवा त्यहाँ वाटर छ भन्ने एभिडेन्स चाहिँ 3.8 बिलियन सेयरमा जेनेरेट भयो। अब यो हेलियन सेयर यति बेला चाहिँ हेलियन टाइम सकिएर आर्कियन टाइम सुरु हुने बेलामा चाहिँ अर्थको बाहिरपट्टि पानी छ भन्ने एभिडेन्स देखिन थाल्यो विभिन्न इरोजनल फिचर अथवा डिपोजिसनल फिचरको कारणले। वाटर कन्टेन्टले त्यहाँ सर्टेन एभिडेन्स छोड्न थाल्यो त्यो अर्थको सर्फेसमा। अब अर्को रूपमा तपाईले हेर्नुभयो भने इयोनलाई चाहिँ 4 भागमा त डिभाइड गर्नुभयो है। अब यो इयोनलाई 4 भागमा डिभाइड गरिसके पछाडि अब इरामा जाउँ। इरा भन्ने बित्तिकै प्रोटेरोजोइक, मेसोजोइक, सिनोजोइक 3 किसिमको टाइम हामी डिभाइड गर्छौं र यतापट्टि इरामा जानु भने प्रिक्याम्ब्रियन भनिन्छ यसलाई हैन। जनरली यो पिरियडको आएको यो क्याम्ब्रियन भनेको पिरियड हो हैन। 545 मिलियन सेयर देखि स्टार्ट भएर 505 मिलियन सेयरसम्मको टाइमलाई चाहिँ हामी क्याम्ब्रियन भन्छौं। यो भन्दा बाहिर त्यो भन्दा अगाडिको टाइमलाई 545 मिलियन सेयर अगाडिको टाइमलाई चाहिँ हामी प्रिक्याम्ब्रियन भन्छौं है। अब जति पनि यो केही रकहरू अर्थको सर्फेसमा अहिले हामीले देखेका केही रकहरू छन्, ती रकहरू प्रिक्याम्ब्रियन एजमा बनेका रकहरू छन् भन्ने अहिले सर्टेन एभिडेन्सले देखाउँछ। त्यसकारण तपाईहरुले माइन्डमा के राख्नु पर्यो भने अब यो हेलियन, आर्कियन, प्रोटेरोजोइक तपाईहरुलाई सम्झिन गाह्रो होला हैन। त्यसलाई चाहिँ बिर्सिनु भयो भने पनि यसलाई चाहिँ एउटै फर्ममा हामीले प्रिक्याम्ब्रियन एज पनि भन्न सक्छौं है। यो क्याम्ब्रियन भन्दा अगाडिको टाइमलाई चाहिँ हामी प्रिक्याम्ब्रियन एज भन्छौं। धेरै जस्तो हामी
प्रिक्याम्ब्रियन र क्याम्ब्रियन एज भनेर पछाडिका लेक्चरहरूमा हामी पछाडिका जति पनि क्लासहरूमा हामी कुरा गर्न सक्छौँ। प्रिक्याम्ब्रियन एज अथवा क्याम्ब्रियन एज हैन, अथवा पेलियोजोइक भनेर हामी उ गर्न सक्छौँ। तपाईहरु झुक्किन सक्नुहुन्छ। जस्तै प्रोटेरोजोइक र पेलियोजोइकमा के फरक छ भनेर कहिलेकाहीँ सर्ट नोटमा सोध्न पनि सक्छ। सरी, यो फेनेरोजोइक र पेलियोजोइकमा के फरक छ भनेर सोध्न सक्छ हैन। फेनेरोजोइक भन्ने बित्तिकै तपाईको इयोनमा भयो हैन, 545 मिलियन इयरदेखि स्टार्ट भएर अहिलेसम्मको सबै एजलाई फेनेरोजोइक भन्यो। र पेलियोजोइक भनेको फेरि अहिलेको एज होइन। पेलियोजोइक भनेको त्यही फेनेरोजोइक स्टार्ट भएको एज 545 एजदेखि 545 मिलियन इयरदेखि 245 मिलियन इयरसम्मको एजलाई चाहिँ पेलियोजोइक भनिन्छ। त्यस्तै 245 देखि 66.4 मिलियन इयरलाई मेसोजोइक भनिन्छ। 66 देखि अहिलेसम्मको प्रेजेन्ट एजलाई चाहिँ सेनोजोइक इरा भनिन्छ है। अब यो यसमा तपाईहरु कन्फ्युज हुनु भएन। कहिलेकाहीँ सर्ट नोटमा सोध्न सक्छ पेलियोजोइक, मेसोजोइक, सिनोजोइक भनेर सोध्न पनि सक्छ। तपाईहरुले चाहिँ यो चाहिँ 545, 245, 66 यो चाहिँ तपाईहरुले एकदम ख्याल गर्नु पर्यो। एकदमै यो चाहिँ मेजर बाउन्ड्री लाइन हो यो जियोलोजिक टाइम स्केलमा। अब यिनीहरुमा यो विभिन्न पिरियड हामी पनि काउन्ट गर्छौं। यो पिरियडमा तपाईले काउन्ट गर्नुभयो भने टर्सरी पिरियड भनिन्छ हैन, त्यस्तै क्वाटर्नरी पिरियड भनिन्छ, त्यस्तै पेलियोजिन भनिन्छ, नियोजिन भनिन्छ हैन। यो पिरियडमा आउँछन् यी कुराहरू। त्यस्तै क्रेटेसियस, जुरासिक, तपाईहरुले विभिन्न फिल्म पनि हेर्नुभयो होला हैन, जुरासिक पार्क भनेर। अब क्रेटेसियस, जुरासिक, ट्राइसिक एज, अब यो कहिले कहिले भएको थियो भन्ने कुरा सबै यहाँ एज दिएको छ। तपाईले अब जनरली डाइनोसोरको एज भनेको यही मेसोजोइक एजमा डाइनोसोर आएको थियो। मेसोजोइक एजमै डाइनोसोर कोल्याप्स भएर गयो। अब यो कति एजमा कोल्याप्स भएर गयो भन्दाखेरि 245 मिलियन इयर अगाडि स्टार्ट भएर 66 मा चाहिँ यो कोल्याप्स भएर गयो। किन कोल्याप्स भयो भन्दाखेरि यसको पनि आफ्नै एभिडेन्सहरू छन्। यो विभिन्न जियोलोजिक टाइम स्केल, जियोलोजिक टाइमिङमा चाहिँ बाहिरबाट विभिन्न स्टेरोइडहरू आएर पनि ठोकियो भन्ने कुराहरू आउँछ हैन। त्यस्तो कारणले अर्थमा एकदमै बढी हलचल भयो र त्यति बेला जति पनि अर्थमा भएका लिभिङ बिङहरू चाहिँ सबै कोल्याप्स भएर गयो भन्ने एजम्पसन छ है। ती कुराहरू हामी फर्दर क्लासहरूमा डिटेलमा हामी पढ्छौँ। र म नेक्स्ट क्लास चाहिँ जियोलोजिक टाइम स्केल अलि हामी डिटेलमा पढ्नुपर्छ हैन। यसलाई चाहिँ यसको मेजर इभेन्टहरू के थिए, लाइफ फर्महरू कुन कुन एजमा कसरी फर्म भए भन्ने हामी नेक्स्ट क्लासमा हामी यसको कन्टिन्यू गर्छौँ। यहाँसम्मको तपाईहरुलाई केही सोध्नु छ भनेदेखि सोध्न सक्नुहुन्छ। Any questions? अलिकति इन्टरेक्टिभ हुनु पर्यो है। केही छ क्वेसन अहिलेसम्मको टपिक्समा? सबै बुझ्यो? म सोध्छु है तपाईहरुलाई फेरि। लिथोस्फियर भनेको के रहेछ भनौँ त? दिपेन्द्रले भनौँ त। दिपेन्द्र तिवारी। Which content? हजुर
तपाईको अनम्युट गर्नुस्। म्युट भयो फेरि। ओके। It contains land. It contains land. लिथोस्फियर भनेको हजुर। ओके। अर्को आशिष पौडेलले भनौँ त। Rocky outer part of the earth. Rocky outer part of the earth. त्यसको थिकनेस कति जति हो? लिथोस्फियर र क्रस्टमा के फरक छ त्यसो भएदेखि? चेतनाले भनौँ, क्रस्ट र लिथोस्फियरमा के फरक छ? अनम्युट गरौँ चेतना। म्युट छ है, म्युट। अनम्युट गरौँ पहिला। एन्सर आएन चेतनाबाट। वासुदेव, वासुदेव पौडेल, क्रस्ट र लिथोस्फियरमा के फरक छ? दीपक भण्डारीले भनौँ त। पहिला अनम्युट गरौँ, म्युट छ है तपाईहरुको। विनय अधिकारी, मैले यहाँ सबैको यहाँ नाम टिपिरा हुन्छु है। यहाँ कोले एन्सर दिएको छ, कोले दिएको छैन, सबै पछि इन्टरनल। ल विनयले भन्नु पर्यो। क्रस्ट भनेको चाहिँ आउटर मोस्ट लेयर अफ अर्थ हो। यो 33 किलोमिटर जति हुन्छ थिकनेस। ओके। अनि लिथोस्फियर भनेको आउटर मोस्ट सलिड पार्ट अफ अर्थ। त्यसको थिकनेस कति जति होला? 100 किलोमिटर जति सर। ओके। ओसनमा 100, कन्टेनरमा कति होला? खै सर त्यो त थाहा भएन। र कसले भन्न सक्छ कन्टेनरमा कति हो यसको थिकनेस? ल म नै बोलाउँछु है नाम। दीपक भण्डारीले भनौँ त। दीपक भण्डारी, हजुर। तपाईहरु यो भिडियो पनि अन गरे हुन्छ है, के अरे भन्ने बेलामा, किनभने म अहिले तपाईहरु। ओके। कन्टिनेन्टमा चाहिँ 200, अलमोस्ट अराउन्ड 200 हैन? लिथोस्फियर। ओसनमा चाहिँ 100, अलमोस्ट 100। ओके। अस्मिता अधिकारी, अनम्युट गरौँ। क्रस्टको चाहिँ, क्रस्टमा कन्टिनेन्ट र ओसन छ हैन? त्यसको थिकनेस कति हो? अस्मिता, ल अस्मिताको एन्सर आएन है, मैले यहाँ चिन्ह लगाइरहेको छु। अच्युत पराजुली, आर यु देयर?
What is the thickness of crust in ocean and continent? Achyut? No answer. Bhim Bahadur. Bhim Bahadur, are you online? No. Hello.